नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। गोला प्रथा प्रणालीबाट पेशी तोक्ने सर्वोच्च फुलकोर्टको निर्णय। प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म बारलाई अमान्य। प्रधान न्यायाधीशको पक्ष र विपक्षमा आज पनि सर्वोच्चमा घम्साघम्सी। हतियारसहित प्रहरी तैनाथ गरेपछि कानुन व्यवसायीहरू आक्रोशित। आउँदो निर्वाचनमा पनि सुदूरपश्चिममा समाजवादी पहिलो पार्टी बन्ने अध्यक्ष नेपालको दाबी। एमालेमा राम्रा र असल मान्छे नरहेको भनाइ। नम्बर 1 पार्टी बनेको छ। कोरोना खोप लगाउन पालो कुर्न नपर्ने स्वास्थ्य मन्त्रीको भनाइ। फाइजर खोप ढुक्कसँग लगाउन अमेरिकी सहायक विदेश मन्त्रीको आह्वान। भन्सार महसुल घटे पनि विद्युतीय सवारी साधनको मूल्य घटेन। चार्जिङ स्टेसन निर्माणमा पनि ढिलाइ। चीन पाकिस्तान सहित करिब 10 मुलुक अमेरिकाको रेड जोनमा। धार्मिक स्वतन्त्रताको उल्लङ्घन गरेको आरोप। र नेपाल र कतार बीचको तेस्रो महिला T20 आई जारी। नेपालद्वारा 165 रनको लक्ष्य प्रस्तुत। अब खबरको सिलसिला प्रारम्भ गरौं। सर्वोच्चको फुलकोर्ट बैठक सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतको फुलकोर्ट बैठकले मुद्दाको पेशी तोक्ने गोला प्रथा प्रणाली लागू गर्ने निर्णय गरेको छ। बिहीबार बसेको फुलकोर्ट बैठकले गोला प्रथा प्रणालीबाट मुद्दाको पेशी तोक्ने निर्णय गरेको हो। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनमा रहेका न्यायाधीशहरू समेत बिहीबार फुलकोर्ट बैठकमा सहभागी भएका थिए। बैठकले गोला प्रथा प्रणालीसँग सम्बन्धित नियमावली र निर्देशिका स्वीकृत गरेको छ। बैठकबाट स्वीकृत नियमावली र निर्देशिका कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने र राजपत्रमा सूचना प्रकाशित भएपछि न्यायाधीशहरूले मुद्दा हेर्ने समझदारी बनेको बताएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै आएका न्यायाधीशहरू पनि गोला प्रथा मार्फत मुद्दा हेर्न तयार भएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निरन्तरता दिनका लागि गोला प्रणाली लागू गरिए बहसमा नजाने बताएको छ। बिहीबार पत्रकार सम्मेलन गर्दै बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने माग पूरा भएर न्यायालयमा गोला प्रथा लागू गरिए मान्य हुने, अन्यथा बहसमा नजाने बताएका हुन्। उनले प्रधान न्यायाधीशले गोला लिन नपाउने आफूहरूको माग रहेको पनि स्पष्ट पारे। हाम्रो आन्दोलन हामीले जे मान उद्देश्य जो लिएका छौँ त्यसमा अलिकति पनि तलमाथि पर्ने स्थिति आयो भने तपाईँहरूको कुरा हामी मान्दैनौँ। अझ आक्रामक हुनुपर्ने स्थिति नहोस्। छिटो भोलिका दिनमा हामी 3 गते भनेका छौँ, 3 गतेको दिनमा उहाँको राजीनामा आओस्। आक्रामक गर्नै परेन नि। आक्रामक त के हुने? आक्रामक गराउने काम चाहिँ चोलेन्द्र शमशेर जबराले गर्नुहुन्छ कि हुन्न, उहाँसँग सोध्नुहोस्। अध्यक्ष श्रेष्ठले बारको आन्दोलनमा भएको आक्रमण र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न मानव अधिकार सम्बन्धी सङ्घ संस्थाहरूलाई आह्वान समेत गरे। सर्वोच्च परिसरमा शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा अदालतलाई युद्ध मैदान जस्तो बनाइएको भन्दै बारले मानव अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आक्रमणको अनुसन्धान र आगामी कार्यक्रमहरूको अनुगमन गर्न आह्वान गरेको हो। बारले भोलिदेखि अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालय र सर्वोच्च अदालत प्रशासनको ध्यानाकर्षण पनि गराएको छ। अदालत प्रशासनको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। साथै बिचौलिया वा भिजिलान्तेहरूबाट कुनै पनि कानुन व्यवसायीमाथि आक्रमण तथा असुरक्षाको अवस्था उत्पन्न भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधान न्यायाधीश, अदालत प्रशासन र गृह प्रशासनको लिनुपर्ने कुराको चेतावनी पनि दिन चाहन्छौँ। बारले कुनै पनि कानुन व्यवसायीमाथि आक्रमण तथा असुरक्षाको अवस्था उत्पन्न भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधान न्यायाधीश, अदालत प्रशासन
र गृह प्रशासनले लिनुपर्ने पनि स्पष्ट पारेको छ। बारले संवैधानिक निकायका पदाधिकारीहरूले न्यायालयमा भइरहेका आन्दोलनको सम्बन्धमा विज्ञप्ति दिनु असंवैधानिक भएको टिप्पणी समेत गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीलाई प्रहरीले रोक्न खोजेपछि सर्वोच्च अदालत परिसर आज पनि तनावग्रस्त बन्यो। प्रधान न्यायाधीश छिर्ने अर्को गेटमा प्रदर्शनकारी जाने क्रममा प्रहरीले रोक्दा घम्साघम्सी भएको हो। बिहान 10:30 बजे प्रधान न्यायाधीश छिर्ने गेटतर्फ अगाडि बढेका कानुन व्यवसायीलाई प्रहरीले रोकेको थियो। धकेला धकेलमा 12 अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित 10 जना भन्दा बढी कानुन व्यवसायी घाइते भएका छन्। यसैबीच नेपाल बार एसोसिएसनको परिसरभित्र केही व्यक्ति प्रवेश गरेर वकिलहरूलाई धम्की दिएका छन्। आज केही व्यक्तिले बार परिसरमा प्रवेश गरी वकिलहरूलाई आन्दोलन नगर्न, गलत मुद्दा नउठाउन र जथाभावी नबोल्न धम्की दिएका हुन्। उनीहरूमध्येका एक जनाले आन्दोलनलाई निरन्तरता दिए, बारभित्रै प्रवेश गरेर वकिल पिट्ने धम्की समेत दिए। अपशब्द बोल्दै उनीहरूले धम्की दिएपछि त्यहाँ उपस्थित वकिलहरूले प्रतिकार गर्दै परिसर बाहिर पठाएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा दिनहुँ जसो काठमाडौँमा प्रदर्शन भइरहेका छन्। बारको आन्दोलनका कारण न्याय सम्पादनमा अवरोध भएको भन्दै बिहीबार पनि नयाँ बानेश्वरमा प्रदर्शन भएको छ। स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतान्त्रिक पार्टीले जबराको समर्थनमा प्रदर्शन गरे। एकजना कर्मचारीको पछाडि लाग्न हुँदैन साथीहरू। अब गर्ने भनेको न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनैपर्छ। उनीहरूले न्यायपालिकामा भएको अवरोधका कारण जनताको न्यायिक अधिकार हनन भएको बताएका छन्। मुद्दा मामिला सुरु हुनु पर्यो, वार्ताबाट समस्याको समाधान गर्नु पर्यो र वार्ताकै टेबलमा बसेर यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामी एउटा दबावमूलक कार्यक्रम हो हाम्रो। यो हामी कसै फन्डिङमा चलेको होइन। उनीहरूले बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्यालीको आयोजना गरेका थिए। दर्शकवृन्द, भारतीय योग गुरु रामदेव 2 दिने नेपाल भ्रमणका क्रममा यति बेला काठमाडौँको मण्डीका टारमा आइपुगेका छन् र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुसन रामदाम। सुसन, भारतीय योग गुरु रामदेव नेपाल भ्रमणका क्रममा चाहिँ यति बेला काठमाडौँको मण्डीका टारमा रहेको खबर छ। त्यहाँ के भइरहेको छ, उनी कति दिनका लागि भ्रमणमा आएका हुन्, जानकारी गराउनुहोस्। सुभाष, यति बेला म काठमाडौँको मण्डीका टार स्थित पतञ्जलि योगपीठको केन्द्रीय कार्यालयमा रहेको छु र चर्चित योग गुरु, भारतीय योग गुरु रामदेव नेपाल आइपुग्नु भएको छ र उहाँ आज 4:15 जाँदाखेरि नेपाल अवतरण गर्नुभएको हो र यो मण्डीका टारमा उहाँको आगमन भएको थियो र पतञ्जलि योगपीठको यो केन्द्रीय कार्यालयलाई दुलै जस्तै सिँगारिएको छ। विभिन्न झिलिमिली बत्तीहरू, यसै गरी रङ्गोलीहरू, साजसज्जासहित उहाँलाई स्वागत गरिएको थियो यहाँका पतञ्जलि योगपीठ को तर्फबाट, नेपालको तर्फबाट। र यसै गरी उहाँको के कार्यक्रम हुनेछ आगामी दिनमा र उहाँले नेपालमा रहँदाखेरि 2 दिने नेपाल बसाइको क्रममा के कस्तो क्रियाकलाप गर्नुहुनेछ यो विषयमा पनि हामी जानकारी लिनेछौँ। र यति बेला चाहिँ योग गुरु रामदेव उहाँ हामीलाई जानकारी प्राप्त अनुसार यति बेला उहाँ नेपालका विभिन्न उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाटमा हुनुहुन्छ र यो विषयमा पनि हामी जानकारी लिनेछौँ। र यति बेला भने हामी कुराकानीको लागि अगाडि बढ्दैछौँ र हामीसँग हुनुहुन्छ पतञ्जलि योगपीठका केन्द्रीय कार्यालयका प्रमुख हुनुहुन्छ लभदेव मिश्र। म उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँको आगामी रामदेव नेपालमा रहँदाखेरि उहाँले के गर्नुहुन्छ र उहाँको
आफ्नो कार्यतालिका के रहेको छ यो विषयमा कुराकानी गर्न गइरहेको छु। हजुर नमस्कार। नमस्कार। जस्तो योग गुरु रामदेव फेरि नेपालमा आउनु भएको छ, उहाँको नेपाल आउनुको उद्देश्यको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न। योग ऋषि स्वामीजी महाराज, आयुर्वेद शिरोमणि आचार्य श्री महाराज नेपाल आउनको मूल उद्देश्य एउटै रहन्छ, वैदिक संस्कृति र जुन हाम्रो मूल परम्परा हो योगको परम्परा, यो परम्पराका लागि सबैभन्दा उत्तम भूमि नेपाल भूमि हो। त्यस कारणले पटक पटक नेपाल भूमिलाई योगका माध्यमबाट सिंचित गर्नुपर्छ र यहाँको सम्भावना, यो हिमवत खण्डको सम्भावना योगमा यति व्यापक छ, त्यो व्यापकतालाई स्थापित गर्नका लागि वर्तमानमा पनि आउनु भएको छ र विगतमा पनि हामी सबैलाई जानकारी छ। टुडी खेलका ठुला ठुला शिविरहरूदेखि लिएर देशका विभिन्न ठाउँका शिविरहरूमा पनि योग ऋषि स्वामीजी महाराज, आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको उपस्थिति रहेको थियो र वर्तमानमा पनि हाल पनि स्वामीजी महाराज र आचार्य श्री महाराजको आगमनको पछाडि योगलाई व्यापक बनाउनका लागि केही आधारभूत कुराहरू थिए, ती आधारभूत कुराहरूलाई स्थापित गर्न आइपुग्नु भएको छ। जस्तो भोलि उहाँको के कार्यक्रम हुँदैछ यो केन्द्रीय कार्यालयमा मण्डीखाटारमा? भोलि बिहान 9:30 बजेबाट एउटा विशाल कार्यक्रमको प्रारम्भ हुन्छ, जुन कार्यक्रममा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी प्रमुख अतिथि रहनुहुनेछ र देशका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सो कार्यक्रममा उपस्थित रहनुहुनेछ र देशका तमाम योग प्रशिक्षकहरू उपस्थित रहनुहुनेछ। त्यसपूर्व उहाँको कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण बिहानी पख स्वामीजी महाराजले आस्था टेलिभिजन लगायत, एभी न्युज टेलिभिजन लगायत विभिन्न टेलिभिजनहरूमा बिहानै 5:15 बजेदेखि कार्यक्रम सुरुवात हुँदैछ र यही नवनिर्मित भवन छ, त्यो भवनमा बनेको हलभित्रबाट एउटा योग शिविर हुँदैछ, 1 दिवसीय योग शिविर, जसमा भ्यालीका काठमाडौँ, ललितपुर, भक्तपुरका योग प्रशिक्षकहरू उपस्थित रहनेछन् र त्यो विशेष खालको ध्यानात्मक शिविर रहनेछ बिहानी पख। त्यसपछि 9:30 बजेपछि ओपन ठुलो कार्यक्रम हुनेछ। जस्तो अब स्वामीजी रामदेव यहाँ आउनु भएको छ, उहाँले उच्च पदस्थ व्यक्तिहरू जस्तो नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई पनि अहिले भेट्दै हुनुहुन्छ, लगायत विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई भेट्दै हुनुहुन्छ। अब यसबाट हामी के सन्देश लिन सक्छौँ उहाँको भेटघाटलाई? यो भेटघाटलाई कतिको अर्थपूर्ण रूपमा लिन सकिन्छ? निश्चित रूपमा यो भेटघाट नेपालमा वैदिक संस्कृति स्थापित होस् भन्ने मान्यताका साथ, अर्थात् हरेक कुराका पछाडि उच्च पदस्थ पदाधिकारीहरू उहाँहरूको निर्णयमा जुन भूमिका हुन्छ त्यो भूमिकालाई अझ स्पष्ट पार्नका लागि विभिन्न उच्च पदस्थ पदाधिकारीहरू पनि उहाँलाई भेट्दै हुनुहुन्छ र उहाँले पनि उहाँहरूसँग भेट्न चाहिराख्नु भएको छ र त्यो माध्यमबाट नेपाललाई सम्पूर्ण रूपमा, सर्वाङ्गीण रूपमा आध्यात्मिक राष्ट्रका रूपमा विकसित गर्नका लागि, वैदिक राष्ट्रका रूपमा विकसित गर्नका लागि, योगको धरोहरका रूपमा विकसित गर्नका लागि साँच्चै भन्ने हो भने वर्तमानमा जति योग संसारको भारतदेखि लिएर विभिन्न देशहरूमा हुन्छ त्यसमा सबैभन्दा ठुलो सङ्ख्यामा नेपालमा योग हुने गर्छ। तसर्थ त्यो कार्यक्रमलाई व्यापक बनाउनका लागि भोलि 9:30 बजेपछि एउटा विशाल सभा हुँदैछ। उक्त सभामा सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिका रूपमा त रहनु नै हुनेछ र अन्य व्यक्तित्वहरू पनि रहनुहुनेछ। जानकारीको लागि धन्यवाद। साथसाथै त्यसमा के हुन्छ भनेर भन्दा 3वटा महत्त्वपूर्ण कार्यक्रम छ। एउटा कार्यक्रम त हाम्रो ठुलो एउटा भवन निर्माण भएको छ, उक्त भवनको उद्घाटन, त्यसका साथसाथै एउटा स्वदेशी समृद्धि अर्थात् देशको समृद्धि कसरी बढ्न सक्छ त्यो समृद्धिका विषयमा एउटा विशेष योजना स्वामीजी महाराजले नेपालका लागि ल्याउनु भएको छ। त्यो योजना, यसका साथसाथै 2टा विशेष आध्यात्मिक च्यानलहरू पनि भोलि नै लन्च हुँदैछ नेपालमा, आस्था नेपाल र नेपाल। हस्, जानकारी लागि धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पतञ्जलि योगपीठ केन्द्रका उहाँ प्रमुख हुनुहुन्छ
लवदेव मिश्रज्यू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। बाबा रामदेव, योगगुरु रामदेवको कार्यक्रम कार्यतालिका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यति भन्दै हामी यो प्रत्यक्ष प्रसारणबाट बिदा चाहन्छौँ। हस्, नमस्कार। हवस्, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुसन रामधाम र भारतीय योग गुरु रामदेव दुई दिने भ्रमणका लागि नेपाल आइपुगेका छन्। नेपाल आए पश्चात उच्च राजनैतिक दलका नेताहरूसँग भेटघाटको कार्यक्रम रहे अनुसार यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिरहेको अवस्था छ भने भोलिका लागि एक दिने योग शिविर लगायत भवनहरू उद्घाटनको कार्यक्रम रहेको छ, जसमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी हुने बताइएको छ। यसै विषयमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता सुसन रामधाम। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सुदूरपश्चिम प्रदेशमा ए समाजवादी आउँदो निर्वाचनमा पनि पहिलो पार्टी बन्ने दाबी गरेका छन्। धनगढीमा प्रदेश पार्टी कार्यालयको उद्घाटन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेश सभामा पहिलो पार्टी रहेको र अब पनि पहिलो बन्ने दाबी गरे। सुदूरपश्चिम प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नम्बर 1 पार्टी बनेको छ, बन्दै आएको छ, बन्दै जाने पनि छ। त्याग, तपस्या, बलिदानको भावनाका साथ देश र जनताको हितको निम्ति समर्पित हुने त्यस्ता योद्धाहरू, कार्यकर्ताहरू, नेताहरू यो पार्टीमा आबद्ध हुँदै गइरहेका छन्। अध्यक्ष नेपालले एमालेमा राम्रा र असल मान्छे नरहेको भन्दै उनले कम्युनिस्ट प्रवृत्तिका मानिस आफ्नो पार्टीमा मात्र रहेको दाबी गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले कोरोना भाइरस विरुद्धको खोप लगाउनका लागि अब पालो कुर्नु नपर्ने बताएका छन्। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँग शिक्षण अस्पताल महाराजगञ्ज पुगेर फाइजर खोप अभियानको निरीक्षण गर्दै मन्त्री खतिवडाले खोपको अभाव नरहेकाले जुनसुकै केन्द्रमा गई सर्वसाधारणले खोप लगाउन सक्ने बताएका हुन्। मन्त्री खतिवडाले 1 महिनापछि 12 वर्षदेखि 18 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप प्रदान गरिने बताए। टिनेजरहरूको लागि पनि उपयोग हुने, त्यसको लागि यसको सुरुवात चाहिँ नि हाम्रो अमेरिकी सहायक विदेश मन्त्रीसँगै बसेर यो स्टार्ट गर्न पाएकोमा हामी धेरै खुसी छौँ र आउँदो दिनमा पनि कोभिड विरुद्धको लडाइँमा हामी अमेरिका र हामी नेपाल साथ रहेर अगाडि बढ्नेछौँ र हाम्रो एक मित्रता र यो सहयोग निरन्तरता हुने, समयमै हुने म आशा गर्छु। कार्यक्रममा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले कोरोना विरुद्धको फाइजर खोप प्रभावकारी रहेको बताएका छन्। उनले बालबालिकाका लागि फाइजर खोप सुरक्षित रहेकाले ढुक्क भएर लगाउन आह्वान गरे। My own daughter is 16 years. She also has the Pfizer vaccine because we know it's safe for teenagers. We also know it's safe for children. We would love to bring children-sized doses to this country as well. I want to take a moment to recognize the doctors and the nurses and healthcare workers who are saving lives throughout this beautiful country. अमेरिकी सरकारले नेपाललाई अनुदानमा दिएको फाइजर खोपको 1,620 मात्रा गत कार्तिक 8 गते काठमाडौँ आएको थियो। सो खोपको पहिलो मात्रा अपाङ्गता भएका 12 वर्ष माथिका बालबालिकाहरूलाई गत कार्तिक 28 गतेबाट दिन सुरु गरिएको छ। वन तथा वातावरण मन्त्रालयले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जीको उत्पादन बढाउनु पर्ने जनाएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव डाक्टर प्रेमनारायण कणेलले क्लिन इनर्जीले नै जलवायु परिवर्तनको प्रकोपलाई घटाउन र हटाउन मद्दत गर्ने उल्लेख गरेका हुन्। स्वच्छ वातावरणका लागि विद्युतीय सामग्री प्रयोग गर्न आह्वान गर्दै सचिव कणेलले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी साधनमा रूपान्तरण गर्नुपर्ने बताए। भावना के भने क्लिन एनर्जी नै हो नेपालको, होइन? र सबै चिजलाई क्लिन एनर्जीले, अस्ति सामान्य प्रधानमन्त्री कता बोल्नु पनि भएको छ, सबै तहमा क्लिन एनर्जीले चाहिँ नै रूपान्तरण गर्छ, होइन? त्यसलाई चाहिँ नै
हटाउनलाई चाहिँ कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो प्लान छ, त्यो प्रष्टै छ। र त्यो भएपछि हामीले चाहिँ नि चुल्हा चौकामा पनि इलेक्ट्रिसिटी लान्छौँ, इन्डस्ट्रीमा पनि हामीले अहिलेको पद्धतिलाई रूपान्तरण गर्छौँ होइन। त्यसपछि गएर भेहिकललाई चाहिँ नि ई भेहिकलको रूपमा ट्रान्सफर्म गर्छौँ। सचिव कर्णेलले विद्युतीय सवारी साधन सञ्चालनका लागि COP26 को बैठकमा 19 अर्ब अमेरिकी डलर दिने प्रतिबद्धता भइसकेको पनि जानकारी दिए। नेपालले पेरिस सम्झौता अनुसार जलवायुजन्य प्रकोपलाई कम गर्न सम्पूर्ण प्रतिबद्धता अनुरूप काम गरेको उल्लेख गर्दै सचिव कर्णेलले नेपाल प्रतिबद्धता अनुरूप काम गर्ने पहिलो देश बनेको पनि बताएका छन्। भन्सार महसुल घटेसँगै विद्युतीय सवारी साधनहरूको आयात बढेको सरकारी तथ्याङ्कले देखाएको छ। तर चालु आर्थिक वर्षको बजेटमा गरिएको समायोजनको मर्म अनुरूप विद्युतीय सवारी साधनहरूको बजार मूल्य भने घट्न नसकेको ग्राहकको गुनासो छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष पहिलो 3 महिनामा 15 करोड 6 लाख रुपैयाँ भन्दा बढीका विद्युतीय सवारी साधन भित्रिएकोमा चालु आर्थिक वर्ष पहिलो 3 महिनामा यो परिमाण दोब्बरले बढेको हो। सरकारले कर घटाएपछि बिजुली गाडीको आयात बढेको पाइएको छ। चालु आर्थिक वर्षदेखि लागू हुने गरी सरकारले करमा व्यापक हेरफेर गरेको छ। पेट्रोलियम पदार्थबाट चल्ने गाडी प्रतिस्थापन गरी वातावरण मैत्री र विद्युतीय सवारी प्रयोग बढाउन सरकारले अन्तशुल्क खारेज गरी भन्सार दर घटाएको हो। गत आर्थिक वर्ष 2077-78 को 3 महिना अवधिको तुलनामा चालु वर्षको 3 महिनामा विद्युतीय सवारी साधनको आयात निकै बढेको देखिन्छ। चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 33 करोड रुपैयाँ बराबरका 446 वटा जीप, कार र भ्यान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत वर्ष 77-78 को 3 महिनामा 934 वटा यस्तो किसिमको यस्तो प्रकृतिको सवारी साधन आएकोमा यो वर्ष चाहिँ त्यो बढेर चाहिँ झन्डै 2116 थान चाहिँ सवारी साधनहरू आएको छ यो 3 महिनामा। यसले के देखाउँछ भन्दाखेरि झन्डै दोब्बरको सङ्ख्यामा चाहिँ इलेक्ट्रिक बस, मिनी बस, माइक्रो बस लगायतका चाहिँ सवारी साधनहरू, कार के अरे साइकलसम्मको सवारी साधनहरू आएका छन्। लकडाउनपछि विद्युतीय सवारी साधनको माग धेरै भएपछि अहिलेको आयातले थेग्न हम्मे परेको नाडा अटोमोबाइल्स एसोसिएसनले जनाएको छ। अब यो इलेक्ट्रिक गाडीको चाहिँ सरकारले चाहिँ हैन यो इलेक्ट्रिक गाडी नै बढी प्रयोग गरोस् भनेर त्यो अनुसारले अहिलेको चाहिँ बजेटले त्यसमा लागेको अन्तशुल्कहरू चाहिँ हटाइदिएको छ हैन। सरकारको चाहिँ नीति पनि चाहिँ इलेक्ट्रिकल गाडीलाई नै धेरै चाहिँ प्रोत्साहन गर्ने खालको छ हैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण पनि विद्युतीय सवारी साधन खरिद गर्ने उपभोक्ता बढेको व्यवसायी बताउँछन्। दुई हिसाबले चाहिँ यसको माग अलि बढेको देखिन्छ। एउटा आफैमा इलेक्ट्रिक भेहिकल प्रति मान्छेहरू अलिकति चाहिँ कन्सियस भएको, त्यसले गर्दा नि माग बढेको। अर्को पेट्रोलको प्राइसको जुन प्रब्लम छ त्यसले गर्दा नि यसको माग बढेको छ। विद्युतीय सवारी साधन प्रति आकर्षण बढ्दै गए पनि चार्जिङ स्टेसन बनाउन नेपाल विद्युत प्राधिकरण सहयोगी नबन्दा व्यवसायी निराश बनेका छन् भने बजेटमा गरिएको समायोजनको मर्म अनुरूप विद्युतीय सवारी साधनहरूको बजार मूल्य नघटेको ग्राहकको गुनासो छ। दर्शकवृन्द, हामी ब्रेकिङ न्युजमा छौँ। दाङको घोराहीबाट रोल्पाको थवाङ जाँदै गरेको ना3 ख 5518 नम्बरको बस रोल्पाको जलजलामा दुर्घटना भएको छ। दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ एलपी मगर। एलपी, बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। अन्यको अवस्था कस्तो रहेको छ, के छ त्यहाँको स्थिति? सुभाष हो, यहाँले भने जस्तै आज साँझपख करिब 5:45 बजेको समयमा दाङको घोराईबाट रोल्पाको थवाङतर्फ जाँदै गरेको यात्रुवाहक बस रोल्पाको माडी गाउँपालिका 2 जलजला भन्ने स्थानमा सडकबाट करिब 100 फिट तल जाँदा दुर्घटना भएको र दुर्घटनामा परि एक महिला र 3 पुरुष गरी 4 जनाको मृत्यु भएको र 17 जना घाइते भएको भन्ने प्रहरीले हामीलाई जानकारी
दिएको छ सुभाष। एलबी बसमा कतिजना सवार रहेका थिए र दुर्घटनाको कारण के हो, केही जानकारी छ यहाँसँग? हामीलाई जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख नरेश राज सुवेदीले जानकारी दिनुभए अनुसार यात्रुको सङ्ख्या त्यति धेरै नभएको, सिट क्षमता भन्दा बढी चाहिँ नभएको र खास कारण के भएर दुर्घटना भएको भन्ने यकिन अझै हुन नसकेको र रात परेको समयमा दुर्घटना भएको हुँदा उद्धार कार्य जारी रहेको र बस दुर्घटना हुँदा मृत्यु हुनेहरूलाई बसले च्यापेको अवस्थामा रहेको हुँदा मृतकहरूको शनाखत हुन पनि अझै नसकेको। पछिल्लो समयमा 2 जना मृतकहरूलाई बसले च्यापेर राखेको 2 जना मृतकलाई निकाल्न सफल भएको र अन्य 2 जनालाई अझै निकाल्न नसकेको प्रहरीले बताएको छ सुभाष। एलबी 17 जना घाइते भनिएको छ, त्यसमध्ये पनि त्यहाँ उद्धार कार्य पनि जारी रहेको छ। 4 जनाको मृत्यु भइसकेको अवस्था छ भने अन्य मृतकको सङ्ख्या पनि बढ्न सक्ने अनुमान गर्न सकिन्छ नि, होइन? हामीले पनि एक जिज्ञासा राखेका थियौँ सुभाष जिल्ला प्रहरी कार्यालयका प्रमुख नरेश सुवेदीलाई। उहाँले घटनास्थलमा प्रहरी पचान गरेको र मृतकको सङ्ख्या 4 जना भन्दा बढी नरहेको, 17 जना घाइतेको सङ्ख्या रहेको र यी 17 जना मध्ये 3 जनाको अवस्था अलिक गम्भीर रहेको हुनाले 3 जना बिरामीहरूलाई घाइतेहरूलाई उपचारका लागि एम्बुलेन्स मार्फत जिल्ला अस्पताल रेउगामा ल्याउँदै गरेको र अन्य सामान्य घाइते रहेका यी 17 जना मध्ये 14 जना बाँकी 14 जना सामान्य घाइते अवस्थामा रहेकाहरूलाई स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको भन्ने हामीलाई जानकारी भएको छ सुभाष। यहाँले गराएको जानकारी अनुसार करिब 6 बजे पश्चात त्यहाँ बस दुर्घटना भएको थियो भने यति बेला 7:30 बजिसकेको अवस्था छ र अहिलेसम्म पनि उद्धार कार्य जारी छ भनिरहँदाखेरि त्यहाँ उद्धार कार्यका लागि पनि कठिनाइ भएको छ, किनभने रात परेको अवस्था रहेको छ र उद्धार कार्यका लागि कति को खटिएका छन्, केही जानकारी छ? अहिलेसम्म हामीलाई प्रहरीले जानकारी दिएअनुसार घटनास्थलमा प्रहरी टोली र स्थानीय सर्वसाधारण स्थानीय व्यक्तिहरूको त्यहाँ उपस्थिति छ र उहाँहरू घाइते उद्धारका लागि खटिनु भएको छ र उहाँहरूले उद्धार गरिसक्नु भएको छ र मात्र बाँकी 2 जनालाई जुन बसले च्यापेर राखेको छ उहाँहरूलाई निकाल्ने प्रयास गरिरहनु भएको छ र अपुष्ट खबर अनुसार जो गाडी चालक हुनुहुन्थ्यो उहाँको पनि मृत्यु भएको र यद्यपि यसको शनाखत हुन बाँकी रहेको भन्ने पनि हामीलाई खबर प्राप्त भएको छ सुभाष। एलबी जहाँ बस दुर्घटना भएको छ त्यहाँको भौगोलिक अवस्था चाहिँ कस्तो रहेको छ, केही जानकारी छ? तपाईँले केही जानकारी गराउन सक्नुहुन्छ? सुभाष, हामीलाई जानकारी भए अनुसार र हामीले जानकारी पाए अनुसार यो शहीद मार्ग भन्ने स्थान हो। दाङको घोराईबाट रोल्पाको थबाङ रुकुमको चुम्बाङसम्म जोड्ने यो शहीद मार्ग नामाकरण गरेको छ र यो शहीद मार्गको अवस्था यहाँले धेरै पटक पनि सुन्नुभएको होला कि शहीद मार्गको अवस्था अत्यन्तै जीर्ण छ। योभन्दा केही दिन अगाडि सायद 1 हप्ता पनि भएको छैन त्यही ठाउँमा त्यही नजिकै आसपासको त्यही सडक खण्डमा नै एउटा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु 4 जनाको मृत्यु भएको थियो भने आज फेरि 1 हप्ता नपुग्दै अन्य 4 जनाको मृत्यु हुन पुग्यो। शहीद मार्गको अवस्था अत्यन्तै जीर्ण छ र जीर्ण हुनुको कारण नै दुर्घटनाको मुख्य कारण हो भन्ने हामीलाई स्थानीयले गुनासो गर्नुभएको छ सुभाष। एलबी जस्तो कि 17 जना घाइते छन्, त्यसमध्ये पनि 3 जनाको अवस्था गम्भीर रहेको भनिएको छ। उनीहरूलाई एम्बुलेन्समा हालेर कुन अस्पताल लगिएको छ, उपचारको व्यवस्था के कसरी मिलाइएको छ, जहाँ दुर्घटना भएको छ त्यहाँबाट जिल्ला अस्पतालसम्म पुग्नका लागि कति समय लाग्छ? सुभाष, यहाँले यो जुन माडी गाउँपालिका दुर्घटना स्थल हो, माडी गाउँपालिका 2 जलजरा भन्ने स्थान यो सदरमुकामभन्दा अलिकति विकट एरिया पनि पर्छ र हामीलाई प्रहरीले जानकारी गराएअनुसार 3 जना जो गम्भीर घाइते हुनुहुन्छ उहाँहरूलाई जिल्ला अस्पताल रेउगामा ल्याउन कोसिस गरिरहेका छौँ। एम्बुलेन्सबाट हिँडाइसकेको छ र जिल्ला अस्पतालमा हामीले स्वास्थ्य टोलीलाई तयारी अवस्थामा राखेका छौँ। हामी उहाँहरूलाई यहाँ उपचार गर्नेछौँ। यदि उहाँहरूलाई बाहिर रेफर गर्नुपर्ने अवस्था आयो भने यहाँबाट पनि बाहिर लगिनेछ। उहाँहरूको लागि उपचारको लागि स्वास्थ्य कर्मीको टोली तयारी अवस्थामा राखेको छ र उहाँलाई एम्बुलेन्स मार्फत ल्याइरहेको छ। बाटोमा आउँदै हुनुहुन्छ भनेर हामीलाई खबर प्राप्त भएको छ सुभाष। 3 जना बाहेकको अन्यको अवस्था चाहिँ कस्तो रहेको छ र उनीहरूलाई कहाँ उपचार गरिएको छ? 3 जना बाहेक अन्य 14 जनाको अवस्था सामान्य रहेको र उहाँहरूलाई स्थानीय माडी गाउँपालिकाको स्वास्थ्य चौकीमा राखेर उपचार गरिरहेको भन्ने हामीलाई खबर प्राप्त भएको छ सुभाष। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। दर्शकवृन्द, दाङको घोराहीबाट रोल्पाको थवाङ जाँदै गरेको ना 3 ख 5518 नम्बरको बस
रोल्पाको जलजलामा दुर्घटना भएको छ र दुर्घटनामा घटनास्थलमै 4 जनाको मृत्यु भइसकेको अवस्था छ भने 17 जना घाइते भएका छन्। 17 जना घाइते मध्ये पनि 3 जनाको अवस्था गम्भीर रहेको छ र उनीहरूलाई थप उपचारका लागि जिल्ला अस्पताल पठाइँदैछ भने अन्यको उद्धार कार्य पनि जारी रहेको छ। बसमा के कति सवार रहेको थियो र मृतकको शनाखत लगायतका त्यहाँ उद्धार कार्य जारी रहेकाले अन्य जानकारी भने प्राप्त हुन बाँकी रहेको छ र पछिल्लो जानकारी यहाँहरूलाई पुनः अर्को बुलेटिनमा गराउनेछौँ। र दाङको घोराहीबाट रोल्पाको थवाङ जाँदै गरेको ना 3 ख 5518 नम्बरको बस रोल्पाको जलजलामा दुर्घटना हुन पुगेको छ। करिब 6 बजे पश्चात त्यहाँ दुर्घटना भएको र यति बेला प्रहरी लगायत स्थानीय लगायतले उद्धार कार्य जारी राखेका छन्। यसै विषयमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता एलपी मगर। अब बाँकी खबर। काभ्रे स्थित माध्यमिक तहमा अध्ययनरत 9 जना विद्यार्थीले भू उपग्रह निर्माण सुरु गरेका छन्। विद्यालय स्तरका विद्यार्थीबाट गरिएको यो विश्वकै पहिलो परियोजना भएको दाबी गरिएको छ। काठमाडौँ विश्वविद्यालय हाई स्कुलका 6 जना, आजाद मावि, चैतन्य मावि र धुलीखेल स्थित सञ्जीवनी नमुना माविका 1-1 जना विद्यार्थी भू उपग्रह निर्माणमा संलग्न छन्। विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, अन्तरिक्ष प्रतिष्ठान नेपाल र काठमाडौँ युनिभर्सिटी हाई स्कुलको साझेदारीमा विद्यालय भू उपग्रह नक्षत्र परियोजना सुरु भएको हो। तर युनिभर्सिटी लेभलको विद्यार्थीहरू र ग्रेजुएट्सहरूले चाहिँ सारा बनाउन सक्छ, इम्प्रुभ भइसक्यो। सो वी स्टार्टेड डुइङ यंगर, वी वेन्ट टु वर्स्ट केस क्लास 7 देखि 6-7 वर्ष बनाउन सक्छ। परियोजना थाइल्यान्डको आर्थिक विकासका लागि प्राविधिक संस्था मिनिवर्ल्डको सहयोगमा अघि बढेको हो। परियोजना अन्तर्गत थाइल्यान्डले 4 वटा र नेपालले एउटा भू उपग्रह निर्माण गर्नेछन्। माध्यमिक तहका विद्यार्थीहरू जिज्ञासु, प्राविधिकयुक्त समेत भएकाले परियोजनामा उनीहरूलाई संलग्न गराइएको हो। परियोजनामा सहभागी विद्यार्थीहरूले आफूहरूले सुनौलो अवसर पाएको प्रतिक्रिया दिएका छन्। परियोजनाको अवधि 2 वर्षको छ। डाँफे अन्तरिक्ष लक्ष्य अन्तर्गत प्रशिक्षित 6 जना विद्यार्थीहरूको समूहले उनीहरूलाई प्रशिक्षण र सहजीकरण गर्नेछन्। परियोजनामा डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र र युनेस्कोको पनि सहयोग छ। नेपालमा भू उपग्रह बन्नु खुसीको कुरा भएको भन्दै यसले विकासको चरण प्रतिबिम्ब गर्ने काठमाडौँ विश्वविद्यालयको विश्वास छ। विद्यालयमा जियोमेट्रिक्स इन्जिनियरिङ स्टडी सुरुवात गरेका छौँ। किनभने त्यो बेलाको जियोमेट्रिक्स भनेको फिता लिएर टेप लिएर जग्गा नाप्ने जियोमेट्रिक्सको हामीले परिकल्पना गरेका थिएनौँ। हामीले आकाश पनि नाप्ने र आकाशबाट धरती नाप्ने परिकल्पना गरे हुनाले त्यो बेलामा कुरा चाहिँ भएको थियो, तर हामीले त्यो अगाडि बढ्न सकेका थिएनौँ। यो कसरी बन्यो होला त्यसमा? यसमा यो चापडमा भनेको त्यो दुईटा एकै ठाउँमा राखिदियो भने कुन कहाँ बनेको भन्दा छुट्याउनु गाह्रो छ। दिस इज मेड इन नेपाल, यहाँनिर लेखेको छ। कृषि सरले भन्नुभयो भू उपग्रह निर्माणमा संलग्न विद्यार्थीलाई अहिले वैज्ञानिकहरूले प्रशिक्षण दिइरहेका छन्। बन्द प्रशिक्षण पुसको दोस्रो सातासम्म चल्ने बताइएको छ। नेपालीले नै भू उपग्रह निर्माण गर्न सक्छन् भन्ने प्रमाणित गर्न विभिन्न संस्थाको सहयोगमा परियोजना सञ्चालन गरिएको हो। युनेस्कोबाट स्याटेलाइट नभएका देशहरूलाई टेक्निकल्ली सपोर्ट गर्ने भन्ने एउटा मिसन लिएर नेपाल सरकारको सपोर्टमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान मार्फत केही गर्नु पर्यो देशले भन्ने हिसाबले हामीले एउटा न्यानो स्याटेलाइट उडाएका थियौँ। तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। 2 वर्षको अवधिमा तयार गरेपछि पृथ्वीबाट 400 किलोमिटर पृथ्वीको कक्षमा परिक्रमा गराइनेछ। नेपाली वैज्ञानिक सम्मिलित नेपाली पहिलो भू उपग्रह नेपाली SAT-1 यसअघि नै सफल प्रक्षेपण भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बीच भेटवार्ता भएको छ। बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लू बीच भेटवार्ता भएको हो। भेटमा दुई देशबीच आपसी सम्बन्ध र सहयोगका विषयमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री देउवा र लू बीच नेपालमा कोभिडले पारेको असर, कोभिड पछिको आर्थिक पुनरुत्थान र कोरोना विरुद्धको खोपको सहयोग लगायत विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
कतार विरुद्धको 3 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाली महिला क्रिकेट टोलीले क्लिन स्विप गरेको छ। दोहामा बिहिबार भएको तेस्रो तथा अन्तिम खेलमा कतारलाई 109 रनले हराउँदै नेपालले सिरिज 3-0 ले कब्जा जमाएको हो। यसअघि नेपालले पहिलो खेलमा कतारलाई 119 र दोस्रो खेलमा 61 रनले पराजित गरेको थियो। नेपालले दिएको 165 रनको लक्ष्य पछ्याउने क्रममा कतारले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै केवल 55 रन मात्र जोड्न सक्यो। यसअघि नेपालले ब्याटिङ गर्दै 20 ओभरमा 3 विकेट गुमाएर 164 रनको कीर्तिमानी योगफल बनाएको थियो। नेपालका लागि सीता राणा मगरले अभिजित रहँदै 82 रनको अर्धशतकीय इनिङ्स खेलिन्। आइसिसी महिला T20 विश्वकपको एसियाली छनौटको तयारी स्वरूप नेपालले कतारसँग 3 खेलको T20 सिरिज खेलिरहेको हो। विश्वकप छनौट भने नोभेम्बर 22 देखि 28 सम्म दुबईमा आयोजना हुनेछ। शहीद स्मारक ए डिभिजन लिगको नयाँ संस्करण भोलिबाट सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा यसै सिजन ए डिभिजन लिगमा बढुवा भएको साधोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब भिड्नेछन्। लिग सुरु हुनु पूर्व अखिल नेपाल फुटबल सङ्घ एनएफआले गरेको पत्रकार सम्मेलनमा सहभागी सबै क्लबले राम्रो नतिजाका लागि खेल्ने बताएका छन्। लिगमा सहभागी सबैजसो क्लबले आफ्नो टोलीमा युवा टोलीको बाहुल्यता रहेको र लिग जित्नका लागि खेल्ने बताएका छन्। एनएफआले सुरुवाती 2 चरणका लागि जारी गरेको तालिका अनुसार उद्घाटन पछिका खेल पनि दशरथ रङ्गशालामा हुनेछ। एक दिनमा 2 खेल हुनेछन्। पहिलो खेल दिनको 1 बजे हुनेछ भने दोस्रो खेल पौने 5 बजे सुरु हुनेछ। 14 टोलीले सहभागिता जनाएको शहीद स्मारक ए डिभिजन लिगमा कुल 91 खेल हुँदैछन्। लिगको पुछारका 2 टिम रेलिगेसनमा रहँदै बी डिभिजनमा घटुवा हुनेछन्। लिगको विजेताले 75 लाख रुपैयाँ हात पार्नेछ भने उपविजेताले 50 लाख रुपैयाँ र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै हरेक खेलको विजेताले 50,000 पाउनेछ भने बराबरीमा खेल सकिए दुवै टोलीले 25-25 हजार रुपैयाँ प्राप्त गर्नेछन्। हाल नेपालमा अरब सागरमा बनेको निम्नचापीय क्षेत्रको आंशिक प्रभावले पछिल्लो 24 घण्टामा बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य बदली भयो। आज राति बागमती, लुम्बिनी, गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।